लिया ना घाम पण देखियो कतार गाना घाम त अघि लागिसके थियो चर्किन लायो ना बोल्न थाले अब चस्मा लगाउनु पर्छ जस्तो चस्मा निकाल्नु पर्छ जस्तो छ अब चस्मा लगाएर भ्लग गराइन्छ अब यहाँबाट सुरु त साथीलाई भेट्ने भन्ने छ होइन कसलाई भेट्ने अरे मेरो रुम पार्टनर बिचमा कता हराए कता हराए दाइलाई मैले कता लिएर गएँ ठिकै छ केही छैन अब उहाँ दाइले पनि अब उता कुर्दै हुनुहुन्छ अब उहाँलाई यसो हामी दुई चारवटा फोटो खिच्छौँ अनि हामी उता दाइसित जान्छौँ होइन अनि अब त्यसपछि अहिलेलाई अब त्यही नै त्यही नै हो जान अब हामी घुम्दा घुम्दै होइन यो ठाउँमा आइपुग्यौँ यो अब यो सेक्टरमा हामी आएको थिएनौँ कि अघि नै यो एबी सेक्टरहरू रहेछ होइन सिडी सेक्टर ई सेक्टर हामी सिडीमा मात्र घुमिरहेको यति घुमे यस्तै कम्प्लिट भयो अब यो घुमेपछि भयो यो सेक्टरमा आएको थिएनौँ हामी यो पिक्चरवाला यो कतार एयरपोर्टको यो चिना भन्थ्यो यो चिनो इन्फर्मेसन डेस्क रहेछ यहाँनिर होइन इन्फर्मेसन डेस्क पनि रहेछ भ्यू क्लियर आउँदो रहेछ यो सबैको फोटोहरूमा देख्छ कि मैले होइन यो अरूको होइन जस्तो आफै आएर यो छुन पाइन्छ कि नयाँको यो पनि मलाई बच्चा कि बच्चा चेक गरेर के लेखेछ यस्तो छ है यहाँ भ्युज नेपाली इन कतार भने जस्तो भयो कि ब्लग त ब्लगको नाम चाहिँ के राख्ने होला ब्लगको हमिद इन्टरनेसनल हमिद इन्टरनेसनल एयरपोर्ट अवलोकन अवलोकन त नराख्ने रिभ्यू केस स्टडी ए यता रहेछ कि दाइ यस्तै यहाँ ए छ होइन यहाँ बी छ होइन यहाँ माथि सिडिई उता रहेछ कि त्यो सेक्टर रहेछ है अनि यहाँ अब सबै अब ड्युटी फ्री यताउतिदेखि लिएर होइन सबै कुरा यहाँ रहेछ ड्युटी फ्री भनेको यता पनि रहेछ होइन फोटो खिच्नेहरू त यसै त ल्याम्बियर बियरको टाउकोमा बत्ती बलेको ल्याम्बियर यसो सर होइन यसो भिगो हान्छ मेरो सर मैले के भनेको यहाँको टाइम लाप्स गराइदिने भनेको कि मैले मान्छेहरू एउटा कुना बसौँ न ऊ यहाँ टपबाट गराउने हो कि माथि चढ्दै यसो सर घुम्ने हो कि चढ्ने उतातिर छ होइन त्यहीँबाट होला उताबाट हो कि सिडीबाट रहेछ सिडीबाटै चढौँ त हामी के भयो र टाइम जोगिन्छ होइन के नै छ र हामी पहिला के लिफ्टै सधैँ हिँड्थ्यौँ र कहिले सिडी नहिँडेको मान्छे होइन त हामी घन्टा 10 घन्टा 12 घन्टा नि हो ए दाइ यार मर्दी जाँदाखेरि होइन हिँड्दा हिँड्दा हैरान भयो क्या हिँडेछ जति हिँडेछ त्यति माथि पुगे बक्सिन्डो जाँदाखेरि 14 किलो भारी बगाएर ढाडमा टेन्ट सेन्ट सबै तर यो त इन्ट्री आउने ठाउँ होइन त यो त अब यहाँबाट टाइम लाग्छ सही ठाउँ लाग्छ म यहाँबाट टाइम लाप्स गराउँछ है गाइस कतारको र गाइस अहिले हामी यहाँ अब यहाँ पीडित पारामा बसिरहेको होइन यहाँ दुईजना नेपाली पारामा होइन भुइँमा लङ्गाएर बसेको एकदम अब भिमाएर बसेको यहाँ थाप्न मात्र मागिस सबै कुरा भइसक्यो जुत्ता खोला त क्वालिटी कस्तो नै हुन्थ्यो तर भ्यू चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ क्या हामी अघि नै आउनु पर्ने रहेछ एम्बुलेन्स देखिसक्नु भयो होला होइन
त्यही हो अब जो जो आउनुभएको छ होइन कतार एयरपोर्टमा तपाईँको ट्रान्जिट धेरै छ भने होइन हमाद इन्टरनेसनल एयरपोर्टमा तपाईँको ट्रान्जिट धेरै छ भने तपाईँ घुम्नुहोस् रमाइलो गर्नुहोस् यहाँ आएर डिप्रेसन टेन्सन लिने होइन आएर भने कुरेर बस्ने होइन क्या अब ट्रान्जिटको इन्टरभल लङ छ भने होइन घुम्दा ठिक हो कि नै 11 घन्टा छ भनेदेखि 2-3 घन्टा सुत्ने मस्त घुम्ने अनि म्यागी सबै त्यही घुम्दै हुन्छ कि राति नै घुमिसक्दा पनि हुने रहेछ किनभने दिउँसो त लाइक भिड हुँदो रहेछ उज्यालो भएछ दिउँसो चाहिँ भिड हुँदो रहेछ अब यो डोमेस्टिक पनि छ होला कि जस्तो लाग्यो कि मलाई डोमेस्टिक अब कतारमा त कति नै होला डोमेस्टिक होला र यसरी थाहा पाउनु त अब सोधौँ न त्यो इन्फर्मेसन देख्छ सोधौँ न दाइले डोमेस्टिक पनि हो कि नै भनेर अनि ठिक छ अहिले चाहिँ हाम्रो अब यहाँबाट हामी अब त्यहाँ एकजना साथी हुनुहुन्छ नि हामीसित साथी हुनुहुन्छ उहाँ पनि डिप्लोमा हो ए उसो पोस्ट ग्रेजुएट नै हो पोस्ट ग्रेजुएट एकजना दाई पनि भेट्नु भएको छ भेटिनु भयो अब उहाँलाई हामीले लगेज छोडेर एकैछिन यता आएछौँ हामी यसो भ्यू हेर्न होइन अनि यहाँ नास्ता ल नास्ता के खान्छ मलाई अब त्यसपछि चाहिँ हामी उता D1 आफ्नो क्षेत्र आफ्नो प्लेन पाइने ठाउँमा जान्छौँ आज दाईसित भेटघाट भयो होइन हाम्रो प्लेन झर्ने बित्तिकै हाम्रो भेटघाट भएको दाईसित कहाँ भेट भयो ओर्लिने बित्तिकै हाम्रो उसमा भेट भएको होइन र तिमी एक्लै बसिरहेको थियौ अनि म चाहिँ त्यो सचिनलाई खोजिरहेको थिएँ अब यहाँ के अरे वाइफाई चलेन अनि कन्ट्याक्टलेस भएपछि त अनि यसो हेर्दाखेरि नेपाली जस्तो ला भनेर थाहा हुन्छ नि त नेपाली त थाहा हुन्छ अनि कसरी कुरा भयो क्या हाम्रो खै बिच चाहिँ अनि त्यहाँ जुत्ता चेकिङ गर्दाखेरि हजुर हुनुहुन्छ कि न जुत्ता चेकिङ गरेर निक्लेपछि हो क्या गरिसकेपछि होइन होइन यस्तो तपाईँ होइन होइन हामीलाई चाहिँ कस्तो भयो होइन हामी त्योभन्दा पहिले हो दाइ पहिले हामी उतै भेट भएर आएको पहिले तिम्रो चाहिँ चेक गर्यो मेरो चाहिँ गरेन होइन यस्तो कतिखेर हो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो एकजनाको लगेज छुट्यो भन्ने थियो नि टक्क हिँड्नेवाला हुन्छ नि त्यहाँबाट त्यहाँ स्टार्टिङ त्यहाँबाट भएको है दाइसित भेट बिचराको ह्यान्ड क्यारी हरायो भने ठ्याक्कै त्यहाँ दाई पनि अड्किनु पऱ्यो म पनि त्यहाँ ठ्याक्कै सुन्दाखेरि अनि सि ठ्याक्कै दाई र अनि ठ्याक्कै हामी हिँड्यौँ अनि सि दाई र म ठ्याक्कै हिँड्न थाल्यौँ अनि हिँड्दा हिँड्दै हामी कुरा गर्दा गर्दा अहिले यहाँ भयो हामी कति घन्टा स्पेन्ड गऱ्यौँ त 11 घन्टा स्पेन्ड गऱ्यौँ क्या हो कति भयो कति घन्टाको ट्रान्जिट छ 11 घन्टाको ट्रान्जिट छ 1 घन्टा त्यहाँ गयो होला 10 घन्टा 9 घन्टा 8 घन्टा अझै हुन्छ हाम्रो अब अझै पनि त हो नि लास्टमा अब प्लेन चढ्ने बेला मात्र अब हामी छुट्यौँ नि क्यानाडा गएपछि फेरि ओर्लेपछि फेरि भेट हुन्छ हाम्रो अब क्यानाडा पनि भेट भइहाल्छ होइन दाइसित अब अहिलेलाई चाहिँ अब यहाँबाट अब आजको भ्लग अब त्यहाँ इन्फर्मेसन डेस्कमा गएर सोध्न खोज्छ मेरो कुरा ठिक हो कि होइन हामीलाई फेरि किन चाहिएको त्यही पनि यसो सोधौँ न सोध्न इन्फर्मेसन लिन त पाइयो नि त ल ठिकै अनि त्यसपछि अहिलेलाई अब त्यहीँ जान्छ म अब भ्लग त अब मैले कहिले हाल्छु थाहा छैन अब आज चाहिँ April 19 हो यहाँ अब के हुन्छ अब उही गरेर चाहिँ थाहा हुन्छ ल अहिलेलाई बाई बाई अब त्यहाँ इन्फर्मेसन डेस्कमा जान्छौँ ल बाई अब हमाद इन्टरनेसनल एयरपोर्ट भनेको होइन डोमेस्टिक यहाँ डोमेस्टिक फ्लाइटहरू हुन्छ कि नै यहाँबाट त्यो कुरा सोध्न जान थाल्यौँ हामी दुईजना यहाँ पाइन्छ कि नै हेरौँ है सोधौँ है त डज दिस एरोप्लेन कन्टेन इन्टरनेसनल ओन्ली अर डोमेस्टिक एज वेल दिस एयरपोर्ट इज अ डोमेस्टिक एयरपोर्ट अल्सो ओन्ली इन्टरनेसनल एयरपोर्ट नट एनी डोमेस्टिक Oh. In Qatar. There is no any domestic flight. Doha. Yeah, Doha to other part of Qatar. Other part of Qatar. Yeah, other Doha city. Doha is very small. You don't have that small flight. I mean, Doha is a city of Qatar, right? Right. And I mean to say, is there any flight to Doha to another city of Qatar? No, sir. We are a small city, small country. Oh. So we don't need the flight. So is this the only airport here in Qatar or what? Yes. Oh. There's another airport, but that's for the VIP, executive flights. Not for the not public. For the public. Oh. Thank you for the information. Okay, thank you. अब एउटै एयरपोर्ट जम्मा अब कि भिआइपी हुनु पऱ्यो अर्को एयरपोर्टमा जानलाई सानै होला नि कि सिआइपी हुनु पऱ्यो यसमा आउनलाई कतार यत्रो सानो रहेछ त्यसै भिआइपी होइन हामी दाइ होइन जे छ भयो सबै पैसा खनिया रहेछ अनि अब एउटा के थाहा भन्दा यहाँ भएका कसैले सानो नदेखेको हुन्छ कोही पनि भिआइपी होइन नि अब यति सबै पैसा यहीँ खनिएको रहेछ कि त्यही भएर यत्रो भयङ्कर भव्य बनाएर
बिग्रेज होइन बिग्रेज होइन यसो खानतिर के रहेछ कस्तो रहेछ कुरो नि राम्रो अगाडि अगाडि कुरा थाहा पायो यो भनेको इन्टरनेसनल मात्र अनि इन्टरनेसनल यहाँ डोमेस्टिक हुँदो रहेछ अनि त्यसै सानो छ भन्ने कुरा आयो नि त हालाकि वान गुगल सर्च अब थियो यो कुरो त होइन तर वी चोज टु इन्क्वायरी के अहिले अब यही देशमा आएर के गुगल सर्च भन्ने नि बरु सोधेरै थाहा हुने नि ल यसो अब यसो यहाँ के के रहेछ होइन सुप यहाँ अब ड्युटी फ्रीमा सरेर हेर्छौँ होइन त्यसपछि आउट हुन्छ है त माल बरु स्मोकिङ वेन प्रेग्नेन्ट हार्म्स योर बेबी कहाँ त तान्ने भने माल बरु है केटा हो कहिले पनि जहिले पनि नेपालदेखि कतार आउन कतै जान कतार तपाईँको ट्रान्जिट बर्डर रहेछ भने तपाईँले दस बिसको खुल्ला लिएर आउनु बिसको पनि होइन पाँचको पाँचको एकको दस जस्तै $1,500 ल्याउने हो भने सयको होइन पुरा खुल्ला खुल्ला लिएर आउनु के जस्तै $5, $1, $5 पाइन्छ कि फेरि $5 भन्दै थियो होला $5 चेन्ज हुँदो रहेछ त्यही भएर पैसा यहाँ जान्छ फिर्ता दिन्छ रियादमा होइन रियालमा रियालमा फिर्ता दिने रहेछ कता कता रियालमा फिर्ता दिन्छ त्यो फिर्ता दिएर हामीलाई काम छैन फेरि यस्तो गर्नु पर्छ होइन केही गर्नु केही गर्नै बस्ने अब केही उपाय छैन अब 11 घन्टा पनि बस्यो अब त्यसै भोकै बस्ने अब प्लेनमा के खाना दिन्छ कि भनेर त्यो जबरजस्ती $100 खर्च गर्नु पर्यो नभए अब भोकै बस्नु पर्यो चेन्जै छैन रियाद लिएर के काम डुबिने रहेछ यार त्यही भएर आउँदाखेरि चाहिँ खुल्ला लिएर आउनुपर्छ है एनी हाउ जसरी पनि खुल्ला लिएर मसँग बिस्कुट छ त भ्यागमा खाउँला नि बिस्कुट छ बिस्कुट त्यसो भए त्यही भयो नि खाऊँ त्यसो भए पानी चाहिँ छैन क्या फेरि पानी चाहिँ ट्याक्कै भइसक्यो पानी किन्न नपाइने भयो क्या तर एउटा कुरा ख्याल गर्नु पर्ने चाहिँ के त्यही 10-25 होइन $ चाहिँ ल्याउनु पर्ने रहेछ है त्यति कुरा चाहिँ सिकियो आज तपाईँहरूलाई पनि इन्फर्मेसन दिन आएको होइन त्यो पनि तपाईँले लिएर आउनुहोस् कता कतार एयरपोर्टमा आउँदाखेरि त्यस्तो गर्नु होला हाम्रो इन्टरनेसनल एयरपोर्टको रिभ्यू लास्टमा रिभ्यू दिन्छु कति हजुरले कति कति के रहेछ यसमा खास फेसिलिटी तपाईँले कस्तो लाग्यो के लाग्यो तपाईँको यसो हल्का इन्टरभ्यू 10 out of 4 दिनुहुन्छ फेसिलिटी यो डलर एक्सचेन्ज चाहिँ अलिकति हुनुपर्ने हो होइन जस्तो त्यहाँ बाइङ र सेलिङ कस्ट थियो नि त्यतिकै हिसाबले पनि एक्सचेन्ज गर्न पाए चाहिँ हुन्थ्यो तर डलरै छैन भने क्या पहिलो कुरो चाहिँ फिर्ता दिन डलरै छैन भनेपछि त कामै भएन नि त एक्सचेन्ज रेट थियो अब इम्प्रुभ गर्न पर्यो 3.65 उनीहरूले 3.64 बाई गऱ्यो भने 3.65 किन्ने रहेछ होइन के अरे बेच्ने रहेछ होइन बुझ्यो नि 3.65 उनीहरूले किन्ने होइन उनीहरूले बेच्ने चाहिँ नि यति नै रहेछ क्या 3.65 $6 आयो फेरि खर्च त्यो पनि लाग त्यही भन्नु त्यही पनि भन्यो त्यो ट्रान्जेक्सन एक्स्ट्रा $6 अनि $6 पनि लाग्छ कन्भर्सन त्यही हो एक्स्ट्रा एरिया छ भने लिएर आए पनि भयो त्यो पनि भयो होइन कसैबाट मिलाउनु सक्छ नेपालबाटै साटेर ल्याउँदा नि हुँदैछ बरु अलिकति थोरै रिया त किनकि बाटोमा कतै सोध्दैन 25-30 रुपियाँ 30 जम्मको ल्याएर पानी सानी खाना पुग्ने रहेछ क्या सही हो त्यो गरे पनि भयो नि त 100 रियाल ल्याए पनि भयो क्या मजाले 100 रियाल ल्याए भने जति पनि पुग्छ क्या त्यति गरेर 1500 भोकै बस्नु चाहिँ नपर्छ $1500 चाहिँ मजाले ल्याउने होइन अनि 100 रियाल चाहिँ एक्स्ट्रा हाल्ने क्या त्यो त भ्याउनु पऱ्यो नि फेरि त्यो पछि त्यो पैसाको पछि त्यो मैले उसमा कतारमा चाहिन्छ भनेर लिएर आएर भन्नु पनि पाइँदो रहेछ कि एयरपोर्टमा केही छैन
ल अब यसलाई चाहिँ अब अब यहाँबाट अब हामी अब भोकै जान्छौँ क्यानाडा। अब बाटोमा खाना पाइयो ल्याएको भएदेखि खाना पाइन्थ्यो, डलर खुट्रा ल्याउनु पर्थ्यो किरा खानाको लागि। अब भोकै बस्ने भयो, भोकै त भइँदैन, पानी त खान नपाइने भयो, पानी खानु बिस्कुट छ होइन। अब यसो गरौँ न, कतै कतै कसरी गाडलाई सोधेर पानी खाने, कतै के त्यस्तो होला नि, किन्नै पर्छ भन्ने पनि त हो। सिङ्कमा गर्खा यात्रा हो पानी होइन, पानी त हुनुपर्ने हो, सिङ्कमा गर्खा यात्रा हो, उपाय छैन। केही के बुझौँला है त तपाईँ, मैले यसो नेपाली सोध्नु पऱ्यो कि तिमीहरूलाई छोप्यो क्या मातिसक्यो भनेर सोच्छु। ल है त, आई विश यू। दुईजनादेखि चारजना भइसक्यो स्टार्टिङ स्टार्टिङ भयो। ल है त, अब फेरि उसमा चढ्दैछौँ, चढेर गएर म पुरा ट्रोली लिएर अगाडि यहाँभित्र छिरिराखेर पुरा हिँडिरहेको होइन। अहिले चाहिँ ट्रोली चाहिँ खालि कोही पनि छैन कि, अनि ट्रेनमा ट्रोली लिएर हिँड्न पुरा हिँडिरहेको थियो भन, अहिले चाहिँ ट्रोली चाहिँ लिएर आउनु पाएको थिएन, लागेको थिएन अघि नै त खालि थियो, पुरै खालि थियो, पुरा ट्राभल गरिरहेको थियौँ हामी यहाँभित्र होइन। अहिले चाहिँ अब यस्तो छ, हेलो भन्नु देखियो, ल दिवान आइहाल्छ, दिवान आएपछि त्यहाँपछि यसो बस्छौँ होला हामी, ल तर अहिले नै हामीले त्यो गर्न पाइयो ठिकै गरौँ कि त, त्यहाँदेखि फेरि टोली खोलौँ नि त। अहिले अब त्यो आइसकेपछि कसलाई त अब बोर्डिङ भयो न, अनि त्यसपछि अब चाहिँ यहाँ यहाँ वेटिङमा बसिरहेको छौँ। एकजना एकजना अझै एकजना दाई भेटिनु भयो होइन। अब चाहिँ नाम के अरे हाम्रो, सचिन, सचिन शर्मा, सचिन शर्मा। अनि अब चाहिँ हामी वेट आवर्स जति वेट गर्ने, त्यसपछि बल्ल प्लेन आउँछ, प्लेनको भित्र पनि मैले यसो खिच्न खोज्छु के हुन्छ। ल अहिले मैले चार्ज बचाउन खोज्छु सकेसम्म, किनकि चार्ज भइएको थियो मेरो नेक्स्टमा, अहिले चाहिँ मैले भ्याउन खोज्दिनँ। अनि सेयो भाइ, मलाई आफ्नो साथीहरूसित छुट्टिसक्यो होइन, अब चाहिँ यहाँ वेटिङ बस्यो, तर मैले मास्क लगाउनु पर्ने छ, उसले पनि राखेन कि मास्क, होइन लगाउने त्यो लगाउनु पर्ने हो, नेपाली पढ्न जाने हो, म प्रधानमन्त्री हुन्थ्यो अरे, सही हो त, नेपाली पढ्न जाने प्रधानमन्त्री हुन्थ्यो अरे, क्यानाडा किन हिँडेको त्यसो भए। ल एमएस सिक्यो, अहिले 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 के हुँदो रहेछ मैले अपडेट गर्दै गर्छु, ल अब على متن هذه الطائرة يمكن تخفيض حقائب اليد التي تنجرها بشكل رأسي في الأدراج العلوية بدلا من وضعها بشكل أفقي. الرجاء الانتباه إلى أن علامات المخارج على متن هذه الطائرة محددة برمز أخضر اللون. I don't know if they speak Nepali or any other language. मैले अब उडिसकेपछि बिचमा केही भएछ भने केही गर्छ है, भर्खर खाना आयो होइन, भर्खर खान्छ होइन, त्यही हो त्यो उतापट्टिको सेनिटाइजरै युज गरेको होइन, कस्तो हुन्छ प्यारेन्टिङ यो भरेन्ट कि यसमा मैले बनाउनु पर्ने कसो हेडसेट बनाउने सोचेको थियो कि हेडसेट बनाउनु
अरे प्लेनमा चाहिँ जब यो क्रस गरिन्छ नि बेसरी भन्ने आउँछ के बाटो आगे सर।